सँगै मर्ने सँगै बाँच्ने कसम खाएर वैवाहिक जीवनमा बाँधिएका थुप्रै जोडीको दाम्पत्य यात्रा सफल भएको छैन। पारिवारिक जीवन जिउने क्रममा आपसी मतभेद त हुन्छ नै, सामान्यतया अविश्वास, आशंका र चरम महत्वाकांक्षाले उनीहरूलाई अलग गराउने गरेको पाइन्छ। डिभोर्स गरेर दोस्रो विवाह गर्ने कलाकारहरूमा सञ्चिता लुइटेल, पूजा चन्द, सिम्पल खनाल, झरना बज्राचार्य लगायत छन्। प्रियङ्का कार्की बिहेको तयारी गर्दैछिन्। सुस्मिता बमजन, प्रश्न शाक्य, प्रिया रिजाल, रेशमा सुनुवार, पूजाना लामा, सिरु विष्ट, सुस्मिता कार्की, सृजना बस्नेत डिभोर्स गर्ने कलाकारको सूचीमा पर्छन्। एउटा दाम्पत्य सम्बन्ध सफल नभएर अलग भएका दम्पतिहरू अर्कोसँग घरजम गर्ने तयारी गर्छन्, तर डिभोर्सपछि एक्लै गुजारा चलाइरहेकाहरू पनि छन् र अझ कला क्षेत्रमा त झनै धेरै छन्। हो, आज हामी त्यस्ता महिला कलाकारहरूको विषय प्रस्तुत गर्दैछौँ जो डिभोर्सपछि पनि एक्लै जीवन हाँकिरहेका छन्। सर्वप्रथम कुरा गरौँ सदाबहार चर्चित नायिका रेखा थापाको प्रसङ्गबाट। रेखा थापा नेपाली सिने क्षेत्रमा हिम्मतवाली नायिकाको रूपमा चिनिन्छिन् नायिका रेखा थापा। फिल्मभित्र नायकलाई ओझेल पार्दै उनी नै नायकको रूपमा उभिन्छिन्, अर्थात् चलचित्रमा हिरोको भूमिका निर्वाह गर्छिन् रेखा थापा। निर्देशक छविराज ओझासँग विवाह गरेकी रेखा थापाको वैवाहिक सम्बन्ध लामो समयसम्म भने टिक्न सकेन। चलचित्र हिरोबाट निर्माता ओझाले नै रेखालाई नेपाली सिने क्षेत्रमा भित्राएका थिए। एक दशक लामो वैवाहिक सम्बन्धलाई ब्रेक लगाएकी रेखा हाल एक्लै बस्दै आएकी छिन्। रेखा छविले पति पत्नी बीचको सम्बन्ध विच्छेदपछि पनि मित्रवत सम्बन्ध भने कायम राखेका छन्। रेखाले हाल चलचित्र, राजनीतिका साथै सामाजिक अभियानलाई समेत एकैसाथ अघि बढाउँदै आएकी छिन्। मनिषा कोइराला मनिषा कोइराला बलिउडमा केही समयसम्म नम्बर वान नायिकाको स्थानमा बसिरहन सफल भइन्। नेपाली फिल्म फेरि भेटौँलाबाट डेब्यू गरे पनि बलिउडमा भने उनले टप ब्यानरको सौदागरबाट झुल्किने मौका पाइन् र उनी त्यही फिल्मबाट नै रातारात स्टार बनिन्। सौदागर 1942, लभ स्टोरी, खामोशी, दिल से, मन जस्ता सुपरहिट फिल्ममा अभिनय गरेकी मनिषा कोइरालाले बिजनेसम्यान सम्राट दाहालसँग विवाह गरेकी थिइन्। बलिउडका चर्चित कलाकार तथा निर्देशकहरूसँग लभ अफेयर चलेको खबरले बजार नतताएको भने होइन, तर करियर ओह्रालो लाग्दै गर्दा उनले सम्राटसँग विवाह गरेकी थिइन्। उनीहरूको विवाहको समाचारले संसारका मिडियाहरूमा स्थान बनायो, तर यो विवाह छोटो समयमा नै पूर्ण विराम लाग्यो। रिमा विश्वकर्मा नायिका तथा मोडल रिमा विश्वकर्माले रोबर्ट बिकसँग विवाह गरेकी थिइन्। विवाह गरेको 2 वर्ष नपुग्दै उनीहरूले आफ्नो सम्बन्धलाई पूर्ण विराम लगाइदिएका थिए। उनीहरू कानुनी रूपमा समेत अलग भइसकेका छन्। रोबर्ट बिकले मोरङ्की वर्षा रसाइलीसँग विवाह गरे भने रिमाले अर्को विवाहका सम्बन्धमा केही सोची नसकेको बताउने गरेकी छिन्। नेपाल आइडलको पहिलो सिजनमा होस्ट बनेपछि लोकप्रियता अझ तुल्याउन सफल रिमा प्रष्ट वक्ता र सुन्दरताको कारण चर्चामा रहन्छिन्। गौरी मल्ल गौरी मल्ल प्रकाश थापाले निर्देशन गरेको चलचित्र सन्तानबाट डेब्यू गरेकी हुन्। अब्बल अभिनयका कारण उनी नेपाली सिने जगतमा सदाबहार छिन्। करियरको उचाइमा रहेकै बेला उनले प्रज्वल भण्डारीसँग विवाह गरेकी थिइन्। विवाहपछि उनी जापानमा बसिन्। प्रज्वलसँग वैवाहिक सम्बन्ध नटिकेपछि अन्तत दुवैको सहमतिमा उनीहरू अलगिए। बसन्ती, सन्यास, कन्यादान, चेलीबेटी, चोट, लोभी पापी, आधीबेरी, नाता लगायतका 65 भन्दा बढी फिल्म र सिरियलमा अभिनय गरिसकेकी छिन् गौरीले।
पछिल्लो समय टेलिसिरियल सिंहदरबारमा उनी महिला प्रधानमन्त्रीको भूमिकामा देखिन्। त्यस्तै सरकारी जागिर, कठपुतली, सम्हालिन्छ कहिले मन लगायतका चलचित्रमा उनले काम गरेकी छिन्। गौरी हाल एक्लै बस्दै आएकी छिन्। अन्जु पन्त व्यस्त चर्चित र सफल गायिकाको रूपमा चिनिन्छिन्। पार्श्व गायनमा उनलाई औधी रुचाइएको छ। गायिका पन्त सबैभन्दा बढी गीत गाउने, सबैभन्दा बढी अवार्ड पाउने र गीतबाट बढी आम्दानी गर्ने गायिकाको रूपमा समेत चिनिन्छिन्। अन्जु पन्त र गायक मनोज राज विवाह गरेको 10 वर्षपछि छुट्टिए। अन्जुले श्रीमानसँग असहजता भएको कारण छुट्टिएको बताउँदै आएकी छिन्। मनोजले दोस्रो विवाह गरिसकेका छन् भने अन्जु छोरीसँग बस्दै आएकी छिन्। चलचित्र नोभेम्बर रेनबाट चर्चामा आएकी छुल्ठिम डोल्माले गायक धीरज राईसँग विवाह गरेकी थिइन्। डायरी चलचित्रको निर्माता तथा नायिका छुल्ठिमको वैवाहिक सम्बन्ध पनि लामो समय अघि बढ्न सकेन। छुल्ठिम धीरजको जिन्दगीमा फ्यान बनेर आएकी थिइन्। उनीहरू के कारणले अलग भए भन्ने कुरा खुलाइएको छैन। हाल उनी एक्लै बस्दै आएकी छिन्। मौसमी मल्ल कुनै समयकी चर्चित नायिका हुन्। उनले 15 वर्षकै उमेरमा धनविक्रम मल्लसँग विवाह गरेकी थिइन्। विवाह भएको 9 वर्षपछि मौसमीले डिभोर्स गरेकी हुन्। विवाह गरेको केही वर्षदेखि नै उनीहरूबीच खटपट सुरु भएको थियो। घरेलु हिंसाबाट पीडित भएपछि उनले शारीरिक र मानसिक यातना सहन नसकेको भन्दै अलग हुने फैसला गरेकी थिइन्। आफ्नो ध्वस्त वैवाहिक जीवन सम्झेर पुनः विवाह गर्ने कल्पनासम्म नगरेको बताउँछिन् मौसमी मल्ल। कृति भट्टराई नायिका कृति भट्टराईले पत्रकार रवि श्रेष्ठसँग विवाह गरेकी थिइन्। परिवारसँग विद्रोह गरेर उनले सञ्चारकर्मी रविसँग विवाह गरेकी थिइन्। तर उनले आफ्नो विवाह सम्बन्ध भने लामो समयसम्म टिकाउन सकेनन्। उनीहरूको सम्बन्धमा सम्मान र विश्वास बाँकी नरहेकाले सँगै बस्ने उचित नभएको भन्दै डिभोर्स गरेको कृतिले बताउँदै आएकी छिन्। उनले अभिनय गरेका चलचित्र उपहार, विश्वास लगायत हुन्। उनले 15 वर्षको उमेरमा नै नेपाली सिने जगतमा प्रवेश गरेकी हुन्। रञ्जना शर्मा अभिनेत्री रञ्जना शर्माले निर्देशक श्याम भट्टराईसँग विवाह गरेकी थिइन्। रञ्जनालाई सिरियलदेखि चलचित्रसम्मको अभिनयमा श्यामले नै ल्याएका हुन्। विवाहपछि श्यामले नै रञ्जनालाई अमेरिका पठाएका थिए। तर जब रञ्जना अमेरिका गइन् त्यसपछि उनीहरू क्रमशः टाढा हुँदै गए। रञ्जना हाल अमेरिकामै छिन्। अरुणिमा लम्साल एक समयकी चर्चित अभिनेत्री अरुणिमा लम्सालको पनि वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्न सकेन। अमित अर्यालसँग विवाह गरेकी उनले 12 वर्ष लामो सम्बन्धलाई टुङ्ग्याएकी थिइन्। विवाह भएको केही समयपछि नै उनीहरू बीचको सम्बन्धमा खटपट आएको थियो। उनीहरू अमेरिका जानु अघि नै छुट्टिने मनासय बनाइसकेका थिए। नेपालमै हुँदा सम्पत्तिको पनि भागभन्दा लगाएका थिए। मिलन अमात्य नयाँ पुस्तामा परिचित गायिका हुन्। अहिलेसम्म उनले दर्जनौँ गीतमा स्वर दिइसकेकी छिन्। गायन क्षेत्रमा सफलताको शिखर चुमेकी उनको वैवाहिक जीवन भने सफल हुन सकेन। मिलन र श्रीमान मेन्सन बीच डिभोर्स भयो। विवाह भएको 6 वर्षमा उनीहरू छुट्टिए। मिलनले केही पारिवारिक असमझदारी र खटपटका कारण छुट्टिएको बताउँदै आएकी छिन्। ममाथि जुन बितिरहेको छ यसले गर्दा म एकदमै दुःखी छु, होइन।
र एकअर्काको हाम्रो सम्बन्ध टुङ्गिएको छ भन्ने कुरा सबैजनाले हाम्रो मेरो दर्शक श्रोताहरूले जानकारी पाइसक्नु भइसकेको छ र योभन्दा अरू मैले केही बोल्नुपर्छ जस्तो मलाई लाग्दैन किनभने मलाई योभन्दा अगाडि बोल्ने शब्द पनि मेरो मबाटुम छैन होइन हामी मैले भनिसकेँ एकअर्काको सहमतिमै हामी दुईजनाले यो डिसिजन लिएको हौँ Hit the like button and subscribe to Kendrabindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.